एक्यूरेसी बैलेंस क्रेडिबिलिटी यो एबीसी न्यूज म कविराज बिसी कार्यक्रम हो ऑपरेशन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत करने र प्रस्तुतिलाई संतुलित बनाने हम प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा करने खरो प्रयास हो ऑपरेशन बिग न्यूज। जन सरोकार का हर एक विषय हमी बिग न्यूज बनाउँछौं र हर एक बिग न्यूज को अंतर्कथा खोज्दै दर्शक का अगाड़ी ऑपरेशन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरंतर जारी छ। दर्शकवृन्द, एकता भएको तीन वर्ष हुँदा नहुँदै आन्तरिक विवाद र सर्वोच्च अदालतको फैसलापछि नेपाल कम्युनिस्ट पार्टी नेकपामा सामेल दुई पार्टी पूर्वत अवस्थामा फर्किएका छन्। मदन आश्रित स्मृति दिवसको अवसरमा 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भई नेकपा बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजनको सङ्घारमा पुगेको थियो र 2077 फागुन 23 गते सर्वोच्च अदालतको निर्णयले एकतापछि बनेको नेकपालाई वैधता नदिएपछि एमाले र माओवादी केन्द्र पूर्वत रूपमा अलग अलग भएका हुन्। पार्टीभित्र देखिएको विवाद समाधान नगर्दा कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउन गठन भएको नेकपा तीन वर्ष नपुग्दै विभाजनको सङ्घारमा पुग्नुले गत निर्वाचनमा जनताहरूबीच दुई कम्युनिस्ट पार्टीको वाम गठबन्धनले गरेको प्रतिबद्धता पूरा नहुनेमा शङ्का पैदा भएको छ। एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच विवाद हुँदा एमाले पुनः विभाजनको दिशातर्फ पुगेको पनि अहिले कार्यदल मार्फत विवाद समाधान गर्ने प्रयास भइरहेको छ। यता एमाले 28 मदन आश्रित स्मृति दिवस मनाइरहँदा पार्टी एकता धर्मराएको छ। 2050 जेठ 3 गते एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रित पोखराबाट चितवनको कार्यक्रममा जाने क्रममा दास ढुङ्गामा भएको जीव दुर्घटनामा पनि निधन भएको थियो। भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको मार्गदर्शनमा अघि बढिरहेको एमालेमाथि जनताले दिएको कार्यदेश बमोजिम स्थिर र समृद्धिको यात्रालाई सफल बनाउँदै कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाउनु पर्ने दायित्व रहेको छ। तर 7 दशक लामो कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने उनै राजनैतिक व्यक्तित्व मदन आश्रितको रहस्यमय मृत्युको सन्दर्भमा अझै पर्दा भित्रिरहेको छ। पटक पटक सत्तामा पुगे पनि एमाले यस खालको रहस्यमय घटनालाई बाहिर ल्याउन सकेको छैन। यद्यपि वर्षेनी स्मरणको कर्मकाण्डीका कार्यक्रम हुँदै आएका छन्। मदन भण्डारी र जीवराज आश्रितको रहस्यमय मृत्यु र यसको अनुसन्धानमा देखिएको मौनताको विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, 2009 सालमा ताप्लेजुङमा जन्मिएका भण्डारीको निधन 2050 साल जेठ 3 गते भयो। उनको रहस्यमय जीव दुर्घटना केवल दुर्घटना मात्रै नभई नियोजित हत्या हो भन्नेमा सबैको मत रहे पनि कसले हत्या गर्यो भन्नेमा छानबिन समितिहरू बने पनि यकिनका साथ हत्या प्रकरणको यथार्थ बाहिर ल्याउन सकेका छैनन्। मदन हत्या प्रकरणमा इतिहासको गर्भमा रहस्यमय घटनाको रूपमा दर्ज भएको छ। यद्यपि उनले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको कार्यक्रम अनुरूप नै आज नेकपा एमाले बहुदलीय प्रतिस्पर्धात्मक अवस्थामा रहेको छ। सोभियत सङ्घको विघटनसँगै विश्व कम्युनिस्ट आन्दोलन धराशय हुन लागेको र पूर्वी युरोप सहितका विश्वव्यापी रूपमा प्रजातान्त्रिक लहर चलेको सन् 1990 दशकमा नेपालको कम्युनिस्ट आन्दोलन जोगाउने एउटा मात्र रक्षा कवच जनताको बहुदलीय जनवाद रहेकोमा दुईमत हुन सक्दैन। जनताको बहुदलीय जनवादकै बलमा नेपालमा कम्युनिस्ट आन्दोलनको उचाइ लिएको घटनालाई विश्वले न्यालिरहेको थियो। त्यसैले पुँजीवादी शासन व्यवस्थाको वकालतमा जोड दिने विश्वविख्यात पत्रिका न्युज विकले पनि मदन भण्डारीको बारेमा लेख्न बाध्य भयो नेपालमा कार्ल मार्क्स जीवित छन् भनेर। एउटा मान्छे मर्दा स्वास्नी विधवा हुन्छ र छोराले बरखी बार्छ। एउटा योद्धा मर्दा राष्ट्र विधवा हुन्छ र इतिहासले बरखी बार्छ। विक्रम सम्म 2050 साल जेठ 3 गते जब युग पुरूष जननेता मदन कुमार भण्डारीको रहस्यमय मृत्यु भयो त्यस वखत यी पंक्तिहरू भने निकै चर्चा बटुल्दै थिए। जनताको बहुदलीय जनवादका प्रतिपादक मदन भण्डारी जीवनकालभर शासकहरूको आँखाको तारो बनिरहे।
जनतामाथि लादिएको सामन्ती शोषण र दमनपूर्ण विरासतको भारलाई एउटै काँधले थाम्न खोज्ने मदनको अदम्य साहसलाई कतिले आँधीको संज्ञा पनि नदिएका होइनन्। विक्रमसम्म 2009 साल असार 14 गते पिता देवी प्रसाद भण्डारी र आमा चन्द्रकुमारीको छोराको रूपमा मदनको जन्म भएको थियो। पाँच दाजुभाइ र पाँच दिदी बहिनी मध्ये उहाँ महिला हुनुहुन्थ्यो। नेपालको पूर्वी भाग ताप्लेजुङ जिल्लाको ढुङ्गे सागुमा शुक्रबारको दिन उनको जन्म भयो। उनको न्वारनको नाम चाहिँ मोती प्रसाद भण्डारी थियो। बाल्यकालमा उहाँको शिक्षा घरमै चण्डी पाठबाट शुरू भयो। त्यसबेला उनको परिवारलाई जान्नेहरूका अनुसार बालक मदन चण्डी कण्ठाग्र गरेकाले जिल्ला भर नै चर्चित थिए। उनको बौद्धिकता र स्मरण शक्ति समयको अन्तराल सँगसँगै झनै तिखारिएर गयो। उनले 2024 सालमा बाल सुबोधिनी संस्कृत प्रधान पाठशालाबाट प्रवेशिका उत्तीर्ण गरे र लगतै उच्च शिक्षा हासिल गर्नका लागि भारतको मथुरा गए। दुई वर्षपछि देहरादून हुँदै उनी बनारस पुगे र बनारस विश्वविद्यालयबाट भाषा साहित्यमा स्नातकोत्तर गरे। बनारस बस्दाकै समयमा विक्रमसम्म 2028 सालमा उनको भेट नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलालसँग भयो। यो भेट मदनको राजनीतिक यात्रातर्फको पहिलो पाइला थियो। त्यस लगत्तै 2029 सालमा मदन पुष्पलालकै जनवादी सांस्कृतिक मोर्चाको केन्द्रीय सदस्य भए। जनवादी सांस्कृतिक मोर्चामा संगठित हुने उनको यात्राको पनि रोचक प्रसंग छ। उनमा त्यसबेला राजनीतिक भन्दा पनि साहित्यिक चेत बढ़ी थियो। मदनका सहयोद्धा डाक्टर मोदनाथ प्रसिद्धका अनुसार कलेज पढदाताका उनले एउटा काव्य लेखिसकेका थिए। मानव महाकाव्य लेखेर मदन पुरस्कार पाइसकेका प्रसिद्ध त्यसबेलाका चर्चित लेखकमा त गनिन्थे नै राजनीतिक रूपमा पुष्पलालसँग नजिक सांस्कृतिक मोर्चासँग आबद्ध थिए। मदनको प्रतिभा देखेर नै प्रसिद्धले उनलाई सांस्कृतिक मोर्चासँग आबद्ध हुन मनाए। बनारसमा हामीले कवि गोष्ठीहरू साहित्यिक गोष्ठीहरू गर्न थाल्यौँ। त्यो गर्दाखेरि चाहिँ मदनजीलाई पनि हामीले निम्ता गऱ्यौँ। आउँदाखेरि उहाँले चाहिँ गीत पनि चाहिँ राम्रो ढङ्गले गाउने, कविता पनि राम्रो ढङ्गले भन्ने, अब वक्तृता पनि राम्रै थियो रहेछ। त्यो हुँदाहुँदै के भयो भने धेरै कुरा गरिसकेपछि म राजनीतिमा लाग्दिनँ भन्दा भन्दै पनि उसो भए तपाईँ सांस्कृतिक मोर्चामा आउनुहोस् भनेर मैले चाहिँ नि त्यो नयाँ जनवादी संस्कृति भन्ने दस्तावेज पुष्पलालको निर्देशनमा मैले तयार गरेको थिएँ। देवरा आश्रित पनि यसो साहित्य रुचि राख्नुहुन्थ्यो। उहाँ रूपन्देहीमा पनि निकै सक्रिय हुनुहुन्थ्यो लुम्बिनी अञ्चलमा, अनि उहाँलाई पनि राखौँ म भयो। त्यसपछि तपाईँ आउनुभयो त्यो बोधराज काफले, अनि त्यसपछि अरू छ सातजना हाम्रो चाहिँ सांस्कृतिक मोर्चाको लागि साहित्य छानियो साथीहरू। सांस्कृतिक मोर्चाको कार्यक्षेत्र नेपालका लुम्बिनी अञ्चलका जिल्लाहरू थिए। त्यसैले मदन पनि नेपाल आएर सांस्कृतिक अभियानबाट कम्युनिष्ट विचारको प्रचारमै लागे। पछि 2030 मदन पूर्णकालीन कार्यकर्ता भएर राजनीतिमा होमिए। सक्रिय राजनीतिका लागि उनलाई केही पारिवारिक समस्या पनि थियो। तर प्रसिद्ध जीवराज आश्रितले मदनको मोरङ इटहरा स्थित घरमै गएर उनका माता पितासँग समेत आग्रह गरेर मदनलाई पूर्णकालीन राजनीतिमा ल्याउन सफल भएका थिए। भाषण, वक्तृता, गीत गायन होइन सबै प्रभावशाली भएको हुनाले अब जीवराजी र म गएर उहाँलाई चाहिँ सम्झाएको पहिले र त्यो उहाँ चाहिँ अब मदन भण्डारी बनारस उहाँ वृन्दावनमा पढ्दाखेरि उहाँ गाउँघरमा देखि नै अलिअलि प्रभावित हुनुभएको रहेछ। त्यसो भएर चाहिँ उहाँ पनि अब सांस्कृतिक दृष्टिकोण चाहिँ कविता लेख्ने मान्छे भनेर उहाँलाई बोलाइयो। मैले बोलाएँ त्यस तपाईँ हामी सांस्कृतिक वर्षा बनाउने कुरो भयो, तपाईँले चाहिँ नि लसा गर्नु पर्यो भन्दा उहाँले के भन्नुभयो भने म पाहाडबाट हाम्रो बा आमाहरू सबै हामी चाहिँ तल झरेका छौँ, यो चाहिँ नि पाखु जग्गा चाहिँ सरकार दिया छ, त्यहाँ घर सर पनि बनिया छैन, अस्त व्यस्त छ, अहिले म चाहिँ राजनीतिमा चाहिँ लाग्न सक्दिनँ, सांस्कृतिक दृष्टिकोणले तपाईँसँग सहकार्य गर्छु भन्नुभयो। ठिकै छ त के भयो र सांस्कृतिक फाँडफाँड गयो भने त्यो कुरा एउटै हो भन्ने कुरा भयो। विक्रमसम्म 2023 सालमा भारतको बनारस विश्वविद्यालयबाट मदनले दुईवटा विषयमा
स्नातकोत्तर गरेका थिए। विक्रमसम्म 2033 सालमा पुष्पलालको पार्टीसँग विद्रोह गरी निर्माण भएको मुक्ति मोर्चाका नेताहरू अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेशन केन्द्रमा सम्मिलित भए र त्यसै वर्ष अर्थात 2035 साल पुष 11 गते माओ जयन्तीको दिन पारेर इटहरामै नेपाल कम्युनिष्ट पार्टी माले स्थापना भयो। पूर्णकालीन राजनीतिमा आइसकेका मदन त्यस पार्टीको संस्थापक केन्द्रीय सदस्य भए। त्यसपछि उनले 2041 पार्टीको पोलिट ब्यूरो सदस्यको जिम्मा पाए। त्यसबेला पार्टी र पार्टी नेता सबै भूमिगत थिए, तर नेताका फाँटहरू फरक फरक थिए। मदन भण्डारी र जीवराज आश्रित पार्टीलाई राजनीतिक रूपमा स्थापित गराउने र संगठन बनाउन क्रियाशील थिए। एक थिए नि त प्रदीप नेपालको गायनको एउटा अभियान थियो, मेरो लेखनको अभियान थियो, पत्रकारिताको एक एक ठाउँको थियो नि त सबैको। त्यस्तो त्यस्तो अलि चाहिँ स्थिति भएको हुनाले त्यो बन्द हुँदै आएको हो, आकर्षित हुँदै आएको हो। त्यतिखेर चाहिँ म पार्टी प्रशिक्षक भएँ र पार्टी प्रशिक्षक चाहिँ पहिलेदेखि पनि भएको थियो, पछाडि पनि भयो, र मैले दुईवटा संस्था चलाएको। एउटा सम्पूर्ण नेपालका चाहिने जिल्ला कमिटी समितिहरूलाई चाहिँ 7 दिन पढाएर लिखितमा गराएर प्रमाणपत्र बाँडेको पनि हो। अर्को सांस्कृतिक क्षेत्रलाई चाहिँ नि 1 वर्षसम्म चाहिँ नियमित रूपले परीक्षण गराएर अभियान गराए पनि हो। त्यसै किसिमले मदनजी चाहिँ के भयो भने त्यसमा आफ्नो प्रमुख भइसकिसकेपछि उहाँको असाध्यै नै के छ भने जनतामा लोकप्रियता बढ्यो, होइन प्रभाव बढ्यो, र अब यसले चाहिँ सिद्ध्याउनुपर्छ भन्ने प्रतिपक्षहरूमध्ये कस कसको हो त्यो षड्यन्त्रबाट चाहिँ उहाँहरूले मारियो। सबै भन्छन् हिजो आज यहाँ गाह्रो छ, ठूला ठाला मजा गर्छन्, मसिना जिउने गाह्रो छ, पिठो आँटो नपाएर मुटुमा वेदना बोकी हिमाली सन्तति रुन्छन् सधैँ खोजी ढिँडो रोटी। यो रचना अरू कोहीको नभएर जननेता मदन भण्डारीकै हो। कम्युनिष्ट नेताले भड्काउ गरेर लावा लस्कर लगाएर सवारी साधन चलाउनु हुँदैन, यो कम्युनिष्ट आचरणमा सुहाउँदैन भन्ने मान्यता मदन भण्डारीको थियो। त्यसो त विक्रमसम्म 2039 साल साउन 14 गते पार्टीमै सक्रिय छँदा नै विद्यादेवी पाण्डेसँग उनको जनवादी विवाह भएको थियो। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी र जननेता मदन भण्डारीले एक आपसमा रूमाल साथ गरेर भूमिगत जनवादी विवाह गरेका थिए। माधव कुमार नेपालको सभापतित्व भएको उक्त विवाहमा अशोक राईले उद्घोष गरेका थिए। विद्याले मदनलाई माला लगाइदिन् अनि मदनले विद्यालाई सिन्दुर। जम्मा 150 रुपियाँमा उनीहरूको विवाह सम्पन्न भएको थियो। उनीहरूका दुई छोरी छन्, उषा किरण र निशा कुसुम। भूमिगत राजनीति र पञ्चायती शासनको चरको दमनको बेला थियो त्यो। त्यसैले विवाहपछि पनि मदन र विद्या लामो समय सँगै बस्न पाउँदैनथे। यता पार्टीभित्र मदनको भूमिका झन बढ्न थालेको थियो। पोलिट ब्युरो सदस्य भए पनि मदनका विचारहरू तत्कालीन पार्टी महासचिव झलनाथ खनाल लगायतका शीर्ष नेताले गम्भीरतापूर्वक लिँदै पार्टी निर्णयका रूपमा अगाडि बढाउन थालेका थिए। पञ्चायती निरङ्कुशता विरूद्ध लड्न र खुला प्रतिस्पर्धात्मक परिवेशको राजनीतिमा पार्टीलाई अघि बढाउन पार्टी सहमत भयो र बहुदलीय जनवादको पाटोमा अघि बढ्नका लागि पार्टीभित्र सामूहिक बहस शुरू भयो। यसै क्रममा 2045 सालमा सम्पन्न नेकपा मालेको चौथो महाधिवेशनले मदनलाई पार्टी महासचिव चुन्यो। अघिल्लो कार्यकालदेखि गृह कार्य भएका कामहरूले वैधानिकता त पाए नै जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादन गर्ने काम शुरू भयो। चुनावमा काठमाडौँको दुई ठाउँबाट त्यसमा पनि अब तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई सँग प्रतिस्पर्धा गरेर होइन एक किसिमले भन्नुहुन्छ भने भूमिगतबाट अचानक चाहिँ बाहिर आएको नेता एकैचोटि चाहिँ के भन्दाखेरि कृष्णप्रसाद भट्टराई जस्तो त्यो पनि प्रधानमन्त्रीमा पदमा रहिरहेको नेतासित प्रतिस्पर्धा गरेर चुनाव जित्ने, त्यो पनि काठमाडौँका दुईवटा क्षेत्रबाट एकैचोटि चुनाव जित्ने जुन अवस्थामा उहाँ पुग्नुभयो र त्यो चुनाव प्रचारको क्रममा जनताको बिचमा उहाँ जानुभयो होइन, र उहाँले जसरी सम्बोधन गर्नुभयो, उहाँका आफ्ना विचार दृष्टिकोणहरू जनताको बिचमा सम्प्रेषण गर्नुभयो हजारौँ हजारको बिचमा, त्यो उहाँको जुन त्यो भाषण कला, उहाँको दृष्टिकोण, उहाँको विचार सबै भन्नुपर्छ, खालि वाक्पटुता मात्रै होइन, उहाँसित भएको त्यो वैचारिक स्तर है, त्यो वैचारिक स्तर, वैचारिक क्षमतालाई, त्यो क्वालिटीलाई, त्यो उहाँको विशेषतालाई, क्षमतालाई उहाँले जनताको बिचमा प्रस्तुत गर्दाखेरि चाहिँ जुन ढङ्गको उहाँको कला जनतामा प्रस्तुत गर्ने जुन कला थियो त्यसले जनतालाई के हो आकर्षित गर्यो, र हजारौँ हजार मान्छेहरू एकपटक मदन भण्डारीको भाषण सुनेपछि म पनि कम्युनिस्ट हुन्छु भन्ने एउटा वातावरण सृजना गर्यो। हजारौँ हजार मान्छेलाई
पहिलोपटक मदन भण्डारीको भाषण सुनेर म कम्युनिस्ट भएको हुँ, कम्युनिस्टको पक्षमा भएको मान्छे अहिले पनि कमी मान्छे। मदनले पञ्चायत विरुद्धको संघर्षलाई निष्कर्षमा पुर्याउन नेपाली काँग्रेससँग मिलेर आन्दोलनमा जाने निर्णय सहित वाम मोर्चा गठनको अभ्यास थाले। काँग्रेस र वाम मोर्चाले 2046 साल फागुन चैतमा गरेको संयुक्त जन आन्दोलनले पञ्चायत ढाल्यो। 30 वर्षीय निरंकुश शासन ढालेर स्थापना भएको प्रजातान्त्रिक परिवेशको खुशियाली मनाउन काठमाडौँको खुला मञ्चमा हजारौंको जनसागर जुटेको थियो। त्यही सभामा सगर्व घोषणा भयो, अब सम्बोधनका लागि आउँदै हुनुहुन्छ नेकपा मालेका प्रवक्ता मदन भण्डारी। हजारौंको जनसागरले करतल ध्वनि सहित ताली बजाएर स्वागत गर्यो। यही बिन्दुबाट शुरू भयो मदनको खुला राजनीतिक जीवन। दर्शकवृन्द, डेढ दशक भूमिगत जीवन नै कम्युनिस्ट आन्दोलनको प्रभावशाली नेताको रूपमा देखा परेका भण्डारी 3 वर्ष छोटो सार्वजनिक जीवनमा छोटो समयमै लोकप्रिय नेताको रूपमा स्थापित भए। सार्वजनिक जीवनको 5 महिनामै उनले तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति कृष्ण प्रसाद भट्टराईलाई हराउँदै काठमाडौँको 2 क्षेत्रमा एकैसाथ विजय भएर सबैलाई आश्रय चकित बनाएका थिए। जेठ 3 गते सोमबार 28 मदन आश्रित दिवस नेकपा एमालेका तत्कालीन महासचिव स्वर्गीय जननेता मदन भण्डारी र एमालेका कुशल संगठन जीवराज आश्रितको सम्झनामा यो दिवस मनाइँदै आएको छ। जननेता भण्डारीले तत्कालीन समयमा गरेका वाम मोर्चा एकता र समग्र लोकतान्त्रिक शक्तिहरूलाई पनि एकताबद्ध गर्दै संयुक्त जनआन्दोलनको नेतृत्व गरेका थिए। कम्युनिस्ट शक्तिहरूलाई नै एकताबद्ध गर्ने क्रममा विगत 3 वर्ष अघि 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको थियो। तर आज पुनः वाम शक्तिहरू बीचको त्यो एकता गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलाले खारेज गरिदिएको छ। देशमा कम्युनिस्ट पार्टीहरू टुटफुट र गुटगत राजनीतिको लहर चलिरहँदा मदन भण्डारी र जीवराज आश्रितको आदर्श र उनीहरूको मार्ग निर्देश गरेका सिद्धान्तहरू भने टर्कार रूपमा खट्किँदै गएको छ। जेठ 3 अर्थात नेपालको कम्युनिस्ट आन्दोलनको एक ऐतिहासिक दिन। दासढुङ्गा दुर्घटनालाई फर्केर हेर्दा कम्युनिस्ट आन्दोलनमा एउटा अपूरणीय क्षति पुगेको दिन पनि। लामो समय टुटफुट र विभाजनबाट अघि बढ्दै आएको देशको कम्युनिस्ट आन्दोलन अहिले भने फेरि पनि विभाजनतर्फ अघि बढेको छ। आजकै दिन 3 वर्ष अगाडि 2075 जेठ 3 गते देशको प्रभावशाली कम्युनिष्ट पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको थियो। तर त्यो पार्टी एकता 3 वर्षसम्म पनि टिक्न सकेन। कम्युनिष्ट पार्टीहरू बीचमा सैद्धान्तिक र व्यवहारिक मेल भन्दा पनि सत्ता स्वार्थ र अंकगणितीय समीकरणमा बनेको त्यो एकताले देश र नेपाली जनतालाई क्षणिक रूपमा खुशी त तुल्यायो, तर नेपाली जनता सामु नै सबै नेताहरूले गरेका प्रतिबद्धता भने पूरा भएन। औचित्य आवश्यकता महत्व र अनिवार्यता बुझेर यो सफल भयो। यदि कार्यकर्ता कम्तीले सिङ्गै पार्टीले बुझ्दैन्थ्यो भन्ने थियो, यिनीहरूलाई झन्झट लाग्यो कि क्या हो एकता सेकता गर्न जाने कुरा गर्न थाले भनेर एक्लै गरेर हुँदैन थियो एकता। तर आज एकताको विरुद्धमा कोही छैन, सिङ्गै पार्टी सबै पार्टी एकजुट छ एकताको पक्षमा। किन एकता सफल छ, किन एकता यसरी अगाडि बढ्छ, खुसीको कुरा हो। अब हाम्रो पार्टी धेरै कुरा अगाडि साथीहरूले भनिसक्नुभयो, स्वागत मन्तव्यका क्रममा सञ्चालनका क्रममा भाषण गर्न नमिले र वक्तव्य पढ्ने क्रममा
प्रचण्डजीले अलिक छोटो छोटै बोल्ने क्रममा भए पनि आइसकेका छ सबै। मैले धेरै त भन्न छैन तर धेरै कुराहरू आइसकेका छन्। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घुलित भएका छौँ, घोलिएका छौँ। हामी अब एउटै भएको एउटा महाअभियान हामीले चलाउँछ देश। त्यो महाअभियान चलाउन हामी दुईजनाले सल्लाह गरी गरिकन, विचार विमर्श गरी गरिकन, विश्लेषण गरी गरिकन अगाडि बढाउने अठोट गरेका छौँ, सङ्कल्प गरेका छौँ। मलाई आज जीवनका खुसीहरूमध्ये पहिले पहिलेका पुरानो भएर बिर्सिया हो कि, तर आज सबभन्दा खुसी नै जस्तो लाग्छ। यति खुसी, यो खुसी यस कारणले म अध्यक्ष भएको हुनाले स्वाभाविक रूपमा श्रेय अलिकति आउँछ, त्यस कारण खुसी होइन। मलाई थाहा छ ड्राइभर त ड्राइभरका सिटमा बसेको हुन्छ, तर गुड्ने त ड्राइभर होइन नि, चक्का। हाम्रो पार्टी पङ्क्ति, हाम्रा कार्यकर्ताहरूको पङ्क्ति, हाम्रा समर्थक शुभेच्छुकहरूको पङ्क्ति, न्यायप्रेमी जनताको पङ्क्ति टायरले हिलामा धसिएर चर्को घाममा धसिएर कुदे जसरी कुदेको छ। म त ड्राइभरको सिटमा बस्या, कसैले कल्पना नगरेको 240 वर्षभन्दा पुरानो शाही राजवंश, 2000 वर्ष पुरानो सामन्त बाबालाई कम्युनिस्टहरूको अठोटबाट, बलिदानबाट, एकताबाट, प्रयासबाट इतिहासको हामीले डस्टबिनमा हालिदिएछ। इतिहासको विषय बनाइदिएछ, कसैले कल्पना गर्न सकेको थिएन होला। हामीले ठुल्ठुला कामहरू गरेका छौँ, गरेका राम्रा कामहरूप्रति गौरवबोध गर्नुपर्दछ, तर हाम्रा सामु थुप्रै चुनौती चुनौतीहरू पनि छन्, त्यसलाई पनि हेर्दा राख्नुपर्दछ। ती सबै चिज गर्नका लागि अनुकूलताहरू व्याप्त छन्, अनुकूलताहरू छन्। सरकारको जिम्मेवारी र सरकारको सङ्कल्प सुशासन, विकास र समृद्धि, सुखी नेपाली, समृद्ध नेपाल, यो मन्त्र, यो सपना, यो योजना, यो परिकल्पनालाई साकार पार्नु। 2074 झण्डै दुई तिहाई बहुमत सहितको कम्युनिष्ट पार्टीले सरकारको नेतृत्व लिँदै गर्दा देशमा अब राजनीतिक अस्थिरता र स्वार्थको घेरामा मात्र घुमिरहने, राजनीतिक खेलको अन्त्य हुने र देशमा विकास र सुशासनको काम अघि बढ्ने सबैमा आशा छाएको थियो। तत्कालीन समयमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकै घोषणा पत्र सहित निर्वाचनमा उमिएका थिए। तत्पश्चात भने सत्ता समीकरणको अंक गणितले मात्रै बाँधेको दुई कम्युनिष्ट पार्टी बीचको डोरी धेरै बेर टिक्न सकेन। अन्तत गत पुष 5 गतेको प्रतिनिधि सभा विघटन पश्चात त प्रतिपक्षी दलहरूले भन्दा पनि पार्टीभित्रैको सड़क संघर्ष र आन्दोलन भोग्नु पर्यो प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले। कम्युनिस्टहरू सिद्धिए अब दुनियाँबाट खतम भए, त्यो पनि इतिहासका गफ भए थिए कम्युनिस्टको जमाना। कहिले कहिले ठन्डी मौसममा, चिसो मौसममा पतझड हुन्छ, स्याउको रुखबाट पात झरेका बेला मान्छेलाई रुख मर कि भन्ने भ्रम पर्छ।
फेरि अलिक पछाडि लटरममा स्याउ फलाइदिएको छक्क पर्छ। अब कम्युनिस्ट आन्दोलनमा नेपालमा देयर इज नो विन्टर सिजन। कम्युनिस्ट आन्दोलनमा अब विन्टर सिजनै छ। अब अगाडि बढ्यो, यसमा सेटब्याकको कुरा, धक्काको कुरै छ। आजका मितिभन्दा अगाडि आजसम्म कम्युनिस्ट पार्टीसँग, एउटै पार्टीसँग बहुमत थिएन, अब एक्लै बहुमत छ। हाम्रो समीकरणसँग बहुमत थियो, अब एउटै पार्टीको सरकार छ, एक्लैको बहुमत छ। मिलिजुली छवटा प्रदेशमा सरकार थियो, नमिली एक्लै छवटा प्रदेशमा सरकार। हामीसँग पपुलर भोटको बहुमत थिएन, अब पपुलर भोटको बहुमत। नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिक आन्दोलन मात्रै होइन, अन्तर्राष्ट्रिय वामपन्थी आन्दोलन कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने दृष्टिले र अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालबाट एउटा नयाँ सन्देश स्थिरताको, विकासको र सुशासनको हामी दिन सक्छौँ भन्ने एउटा नयाँ सन्देश दिने दृष्टिकोणले पनि यो एकता अर्थपूर्ण छ, बहुआयामिक छ। मलाई आज यो एकताको घोषणामा दुई चार शब्द राख्दै गर्दा 46 सालको ऐतिहासिक जनआन्दोलन, त्यो जनआन्दोलनले एउटा नयाँ परिस्थिति सिर्जना गर्यो, त्यसले सामन्तवादका विरुद्ध, निरङ्कुशताका विरुद्ध सबै लोकतान्त्रिक र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आउनु पर्दछ भन्ने मान्यतालाई त्यसले स्थापित गर्यो। जसरी हामीले निरङ्कुश तन्त्रका विरुद्ध त्यति बेला संयुक्त आन्दोलनमा हामी सहभागी भयौँ र आम जनताको चाहना अनुसार, आम जनताको भावना अनुसार, किनकि जनता छिटोभन्दा छिटो निरङ्कुश तन्त्रका विरुद्ध सबै राजनीतिक शक्तिहरू एक ठाउँमा जुटुन्, सबै लोकतान्त्रिक शक्तिहरू, सबै वामपन्थी र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा जुटुन् भन्ने नेपाली जनताको लामो समयदेखिको चाहना थियो। तर दुर्भाग्य, कम्युनिस्ट आन्दोलन विभाजित थियो र अनि लोकतान्त्रिक शक्तिहरू, सबै शक्तिहरूको बिचमा एकअर्कामा निकै ठुलो वैमनस्यता थियो। एउटा राजा हजुर जो सामन्तवादको प्रतीक पनि थियो हजुर, र जसले आफ्नो अस्तित्वको निम्ति पनि राष्ट्रियताको झन्डा बोकेर उठाएर जनताको राष्ट्रिय भावनालाई आफ्नो पक्ष तानिरहेको थियो, तर त्यो जनता नेपाली नेपाल नेपाली समाजमा देशभक्तिको भावना निकै प्रबल छ भन्ने हाम्रो मान्यता थियो। र कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रियतावादी हुनुको साथसाथै देशभक्त पनि हुन्छ भन्ने मार्क्सवादी नेताहरू कमल मा सुतुङको भनाइलाई हामीले आत्मसात गरेका थियौँ। र आत्मसात गरेर हामीले 6 सालको कम्युनिस्ट पार्टीले जुन तिनवटा कुरालाई, तिनवटा झन्डा उठाएको थियो, र राष्ट्रियताको झन्डा, अर्को प्रजातन्त्रको झन्डा, र तेस्रो जनजीविकाको झन्डा, तिनवटा झन्डामध्ये एउटा झन्डा जुन राष्ट्रियताको झन्डाको हामी भाग बन्न बन्दै गयौँ। र तर यो खोस्नको लागि दरबार अग्रसर भइरहेको थियो, दरबारलाई पराजित गर्नका लागि, र अर्को शक्ति विद्यमान छ है, देशभक्तिको झन्डा उठाउने शक्ति विद्यमान छ भनेर कम्युनिस्ट पार्टीले हामीले अघि सार्नु पर्ने थियो, किनभने देशभक्तिको सवालमा जहिले पनि नेपाली कङ्ग्रेस पछाडि। गत फागुन 11 गतेको सर्वोच्च अदालतको फैसलाले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो भने फागुन 23 गतेको सर्वोच्चको फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र
एक भई बनेको नेकपा खारेज गर्यो र दुवैलाई पूर्ववत अवस्थामा बिउताएको थियो। तर यस पश्चात भने नेकपा एमाले भित्र आएको उतार चढ़ाव अझै टुंगो लागेको छैन। एकले अर्कालाई कार्यवाहीदेखि पार्टीको सदस्यताबाट निष्कासन गर्ने कामहरू पनि निरन्तर भए। खास गरी पार्टी अध्यक्ष ओलीले वरिष्ठ नेता नेपाल पक्षलाई बैठकमा आउन आह्वान गरिएको भनेर सार्वजनिक स्थलहरूमा भने पनि नेपाल पक्षले पार्टीको बैठकबारे आफूहरूलाई कुनै जानकारी नै नभई एकलौटी निर्णय गरिएको भन्ने विषयले एमाले पार्टी आन्तरिक रूपमा छिन्न भिन्न हुने क्रम निरन्तर चलि नै रह्यो। चुनावी केपीको चुनावी नौटंकी हुनेवाला छैन, त्यसको भ्रममा कोही नपरौ। र अन्तिममा म के भन्छु भने लोकतान्त्रिक आन्दोलनको नेताको छवि बनाएको नेपाली कंग्रेस र संघीय लोकतान्त्रिक गणतन्त्रको छविको पक्षको छवि बनाएको जनता समाजवादी पार्टी लगायतका पार्टीहरू अब कुनै भ्रममा पर्न आवश्यक पनि छैन, कन्फ्युजन पनि हुन पर्दैन। हामी सबैले भनेकै छौँ असंवैधानिक र अलोकतान्त्रिक। म के भन्न चाहन्छु भने शान्ति सम्झौतामा हस्ताक्षर सात दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हो र यो संविधान सभाबाट पहिला संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कामको नेतृत्व पनि प्रधानमन्त्रीको रूपमा गिरिजा कोइरालाले गरेको हो। नेपाली कङ्ग्रेसका सबै नेता कार्यकर्ताले सम्झिनु भएकै होला नि यो कुरा। अनि यही संविधान हो जुन संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार दिन हुँदैन भनेर चाहिँ बनाइयो। त्यो संविधान बनाउने बेलामा पनि नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। तपाईँहरूले बडो चाहिँ चलाखीका साथ भन्नुभएको थियो फादर अफ कन्स्टिट्युसन सुशील कोइरालाजीलाई। अहिले गिरिजाबाबु नि हुनुहुन्न, सुशील कोइराला नि हुनुहुन्न, अहिले शेरबहादुरजी हुनुहुन्छ। अब तपाईँ शान्ति सम्झौता गर्ने, संविधान सभा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र गर्ने, संविधान निर्माणमा तपाईँ पनि नेता हो। यसको घात हुँदाखेरि त्यो लोकतान्त्रिक पार्टीले अब संयुक्त आन्दोलन गर्ने र यो केपीको निरङ्कुशतालाई सदाका लागि परास्त गर्ने र यो देशमा लोकतन्त्र अब चाहिँ खतरामा छैन भन्ने पुष्टि गर्ने बेला नेपाली काङ्ग्रेसलाई यो अवसर हो। नेपाली काङ्ग्रेसका नेता साथीहरू कार्यकर्तालाई म अपिल गर्न चाहन्छु, यो अवसर गुम्न नदिनुहोस्। हामी तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानुपर्छ भने सुन्तला गाडीतिर पो जानुपर्छ, सल्लाह गाडीतिर जाने। अनि उहाँहरू पद चाहिएको छ, उहाँहरूलाई ठुलो ठुलो लाग्नु भएको छ, खडेरी परेका छानो चुह्यो अर्को बनाउँछु भनेर, छानो भत्कायो पुरानै छानो चाहियो भनेर छिमेकी कराउँछ त हुन्छ कहीँ? त्यो पुरानो भयो छानो, चुह्यो, चुहेको छानोले खाट कता सार्ने, सिर कता बोकेर कुद्ने। त्यस कारण कुहेको छानोले भएन, नयाँ छानो, छानो भत्काइयो, नयाँ हाल हालिँदैछ, पुरानै छानो फर्किन्छ, पुरानै खर्का टुक्रा खोज्न जाऊ हुने कुरा होइन यो। अर्को कुनै विकल्प छैन, अलिअलि यति मान्छे त, यति यति मान्छे त सिसीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको आवत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा सिसीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानु गोला भएको, जुकाम खासी पिनाश परेको, गले का खसखस, सबैको औषधि उहाँहरू अब रत्न पार्कमा मान्छे जन्म।
पछिल्लो समय भने नेकपा एमाले विवाद समाधान तर्फ अघि बढेको दुवै पक्षले बताएका छन्। यसअघि नेता नेपाल पक्षका 28 जना सांसदहरूले सामूहिक राजीनामा दिएर पार्टी अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदबाट मुक्त गर्ने दावी गर्दै आए पनि वैशाख 30 गते एक व्यवसायको काठमाडौँ चपल स्थित निवासमा भएको ओली नेपाल वार्ताले पार्टी विवादका सम्बन्धमा सकारात्मक तरंग ल्यायो। यसँगै जेठ 2 गते ओली र नेपाल बीच सिंहदरबार स्थित भएको वार्ताले पार्टी विवादका सम्बन्धमा टुंगो लगाउँदै 10 जनाको कार्यदल गठन नै गरिसकेको छ। अब भने एमाले पार्टी सकारात्मक दिशामा अघि बढ्ने देखिएको छ। यसरी 70 वर्ष लामो कम्युनिष्ट आन्दोलनको यात्रा पार गरिसकेको नेकपा एमाले भित्र यी र यस्ता खाले उतार चढ़ावहरू बारम्बार दोहोरिरहँदा यसले अझै पनि जननेता मदन भण्डारी र कुशल संगठक आश्रित जस्ता अभिभावकहरूको अभाव अझ भएको कुरा पुष्टि हुने गर्दछ। तसर्थ कम्युनिष्ट पार्टीका नेतृत्वहरूले आजको दिनमा मदन आश्रितका मार्ग निर्देश र सिद्धान्तहरूलाई अंगीकार गर्दै अघि बढ्न सक्नु पर्दछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी काठमाडौँ। नेपाली कम्युनिस्ट आन्दोलनमा मार्क्सवादलाई नवीन प्रयोगको रूपमा जबदलाई मार्गदर्शन बनाएका तत्कालीन एमाले महासचिव हुन् मदन भण्डारी। कम्युनिस्ट आन्दोलनमा एक कुशल नेताको रूपमा स्थापित भण्डारीको 2050 साल जेठ 3 जीप दुर्घटनामा रहस्यमय मृत्यु भयो। उनको मृत्युपछि नेपाली राजनीतिमा निकै ठुलो धक्का लाग्यो। एक सक्षम र विवेकशील नेताको मृत्युले नेपाली राजनीति निकै प्रभावित बन्यो। उनै मदन भण्डारीको सिद्धान्तलाई नारा बनाएर 2051 सालमा ठुलो पार्टी बन्यो नेकपा एमाले। बहुदलीय व्यवस्थापछि पहिलो कम्युनिस्ट पार्टीको सरकार पनि बन्यो। तर भण्डारी आश्रितको रहस्यमय दुर्घटना बाहिर ल्याउन सकेन। पटक पटक सत्ताको स्वाद चाखेको नेकपा एमाले यति बेला सरकारमै छ र वर्षेनी मदन आश्रितको स्मरण कर्मकाण्डी गर्दै गुजारिरहेको छ। तर मदन भण्डारीको रहस्यमय मृत्युको सत्य तथ्य थाहा पाउन मुलुकले 28 वर्ष कुरिरहेको छ। पार्टी नेतृत्वले यसलाई प्रमुखताका साथ उठाउन नसके पनि भविष्यले घटनाको सत्य तथ्य अवश्य बाहिर ल्याउनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।